কি ভয় মানে কি না एक छुट्टी पनि भन्नुहुन्न बुबा तेरो बच्चाको के भइराखेछ तेरो त के भइराछ मुद्दा कस्तो चलिरहेछ केही मतलब छैन उनीहरूलाई आज एकजना श्रीमान श्रीमती र छोरा छोरीलाई फिर्ता गरिदिनुहोस् भनेर तपाईँ हामी सामु गुहार माग्दै हुनुहुन्छ धेरै त सर अरू आउनुमा दुःख गरेर आएको सर इन्डियाबाट पनि म भागेर आएको अब सर त्यही त हो नि अब मैले कति सङ्घर्ष गरेँ कति गरेँ अनुसार छोरछोरीको लागि भनेर सबै समाजबाट अलग बसेर मैले के गर्छु भनेर सोचेँ यो 10,000 मुना कार्की दिदीले पठाएको सहयोग उहाँलाई दिँदैछौँ दर्शक महान बाबुहरू साँच्चीकै तपाईँहरूको पनि सहयोग चाहिएको छ आज एउटा नेपाली छोरोले आफ्नो श्रीमती र छोराछोरीलाई फर्काउँछु भन्दा उसँग मुद्दा लड्ने पैसा छैन दर्शक महान बाबुहरू याद त सर मैले धेरै गरेँ सर त अहिले तिन चार तिन वर्ष भइसक्यो सर मैले अहिले पनि बिर्सिन सकेको छुइनँ र त्यस्तो स्थितिमा मैले त्यस्तो सोच बनाएर आत्महत्या गर्ने प्रयास त गरेँ बच्चा बच्चीको र श्रीमतीको कुरा निकाल्ने बित्तिकै आँखाबाट आँसु झार्नुहुन्छ दर्शक महानुभावहरू किनकि पीडा नै छ नि त 5 वर्ष पहिले एउटा इन्डियन केटीलाई लभ म्यारेज गरेर लिएर आएको थिएँ नेपालमा र किडनेपिङ गरेर लग्यो भनेर चाहिँ त्यस केसमा चाहिँ आधारमा केस दर्ता गर्दै रहेछ र त्यही केसको आधारमा चाहिँ पुलिसले त्यहाँको लोकल पुलिस चौकीले चाहिँ मलाई जेल चलान गरिदियो र म जेलमा त्यस बिचमा हाम्रो 2 बच्चा भयो र 2 बच्चा भइसकेपछि उसको केटीको माइती पक्षमा कि यदि त तेरो मुद्दा तँलाई जित्नु छ भने अझै 7 लाख रुपियाँ आइसी जम्मा गर अनि मात्र तेरो मुद्दा छिनोफानो हुन्छ होइन भने फेरि तेरो बिचमा जेल जानुपर्ने अवस्था आउन सक्छ इन्टरकास्ट भन्नुभयो के थरीको हुनुहुन्छ र उहाँ मुस्लिम हो सर यो एउटा आर्थिक स्थितिले गर्दा मेरो दुबारा जेल जान पर्ने स्थिति आउन सक्छ त्यसबाट चाहिँ मलाई बचाइदिनुहुन्छ भने ठुलो आशा राखेको छु समय सँगै परिवर्तन भइरहेको छ तपाईँहरूको पलपलको साथी टाइम्स खबर नेपाल नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट दर्शक महानुभावहरू आज पनि एकजना दाइ आउनुभएको छ मेरो साथमा उहाँको कुरा सुन्नुभयो भने पनि एकदमै मन भक्कानी नै सक्छ दर्शक महानुभावहरू यति धेरै दुःख कष्ट सङ्घर्ष गरेर बिहे गर्नुभयो बच्चा बच्ची जन्माउनु भयो तर आज त्यही बच्चा बच्ची अथवा त्यही श्रीमतीबाट निकै टाढा बस्नु परेको छ कारण निकै ठुलो छ दर्शक महानुभावहरू जुन उहाँको कहानी सुन्नुभयो भने तपाईँहरूको आँखा पनि रसाउँछ र तपाईँको मन पनि भकानी नै सक्छ दर्शक महानुभावहरू आज यस्तै पीडादायी कथा लिएर आउनुभएको छ दाइजीलाई म थोरै कुराकानी गरेर स्वागत गर्छु र उहाँको कारण के हो आज यस्तो अवस्थामा किन हुनुहुन्छ के छ यसको कारण सम्पूर्ण कुरा म तपाईँलाई देखाउनेछु नमस्ते दाइ नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु र म हजुरहरूको सामने केही कुराहरू राख्न चाहन्छु आफ्नो बारेमा र आफ्नो व्यक्तिगत जीवनमा भोगाइमा मेरो धेरै कठिनाइ परेको छ र मेरो केही समस्या भएको हुनाले म यो मिडिया सामु आउन पुगेको छु र हजुरहरूले मेरो दुःख पीडा बुझिदिनुहुन्छ भन्ने ठुलो आशा छ र मैले यो 1.5 महिना पहिले एउटा भिडियो बनाइसकेको थिएँ मिडिया मार्फत सार्वजनिक भइसकेको छ तर त्यो भिडियोमा चाहिँ केही कुराहरू ऊ गरेर हामीले गोप्य राखेका थियौँ केही कुरा जानकारी हामीले गोप्य राखेर चाहिँ भिडियो बनाएका थियौँ त्यस भिडियोमा चाहिँ गोप्य राखेको हुनाले सबै दर्शक महानुभावले राम्रोसँग बुझिदिनु भएको हुनाले त्यसलाई चाहिँ मैले राम्रोसँग आज बुझाउने प्रयास गर्दछु र म हजुरहरूलाई म राम्रोसँग मसँग भएका मसँग मैले भोगेका कुराहरू सामने बुझाएर सबै हजुरहरूको सामने राख्न चाहन्छु र यसलाई बुझिदिने प्रयास गरिदिनु होला तपाईँको नेपाल घर कता कुन ठाउँ मेरो घर रामेछाप जिल्ला हो सर हजुर के भएको दाइ त अब जस्तै धेरै कुराहरू आए पहिला पनि है आज हामीले तपाईँको दर्शक महानुभावहरू हामीले उहाँको नाम पनि देखाउँदैनौँ आज भन्दैनौँ नाम पनि अनि त्यसपछि उहाँको अनुहार पनि देखाएका छैनौँ किनकि कारण छ कारण के छ अहिले त्यो पनि थाहा हुनेछ त्यो पनि भन्न चाहेँ र समस्यातिर जान चाहन्छु के भएको दाइ खासमा के हो समस्या चाहिँ समस्या मेरो सर मैले 10 वर्ष पहिले एउटा इन्डियन केटीलाई लभ म्यारेज गरेर लिएर आएको थिएँ नेपालमा र नेपालमा आएर हामी नेपालमै आएर बस्यौँ र काठमाडौँमा बसोबास गर्दै आएका थियौँ र हामी काठमाडौँ बसोबास गर्दै आउँदाखेरि त्यस बिचमा हाम्रो 2 बच्चा भयो र 2 बच्चा भइसकेपछि उसको केटीको माइती पक्षमा उसको घर परिवारमा आउजाउ हुन्थ्यो आउनु जानु राम्रैसँग भएको हो र
अहिले लास्ट चोटि ऊ इन्डिया गयो र माइत गइसकेपछि ऊ यता नेपाल फर्केन र मैले उसलाई फर्काउन कोसिस गर्दा नेपाल झिकाउन कोसिस गर्दाखेरि उसको घर फ्यामिलीले सबैले चाहिँ ऊ यता नपठाउने धारणा राखेर उनीहरूले चाहिँ उतै मलाई बोलाउने कोसिस गरे र म उनीहरूको इन्डियाको ठाउँमा म दुबारा जान चाहेन र मलाई त्यहाँ जान असुरक्षित थियो किनभने म पहिले उहाँबाट भगाएर आएको भागेर आएको मान्छे हो र अलिक इन्टरकास्ट भएको हुनाले पनि त्यो एरियामा मलाई अलिकति असुरक्षित छ र त्यो एरियामा बस्न नचाहेको हुनाले गर्दाखेरि म गइनँ र मेरो बच्चा उहाँ गइसकेपछि चाहिँ मेरो बच्चा र श्रीमतीलाई यहाँ फर्कन दिएनन् उनीहरूले। इन्टरकास्ट भन्नुभयो, के थरीको हुनुहुन्छ र उहाँ? मुस्लिम हो सर। मुस्लिमसँग बिहे गर्नु? हजुर। भनेपछि बिहे भएको कति वर्ष भयो अहिले? अहिले चाहिँ 10 वर्ष भइसक्यो सर। 10 वर्ष भयो। हजुर। कतिवटा केटाकेटी? मेरा 2 बच्चा, एउटा छोरी एउटा छोरा। कति भयो श्रीमतीलाई देख्न नपाउनु भएको, बच्चा बच्चीलाई देख्न नपाउनु भएको कति भयो? अहिले तपाईँको 3 वर्ष, 3 पुगेर 3 वर्ष 7 महिना जति भयो। 3 वर्ष 7 महिना। हजुर। कतिको याद आउँछ जुन बच्चा बच्चीले देख्नु भएको थियो, काखमा खेलाउनु हुन्थ्यो, मुसार्नु हुन्थ्यो, सुमसुमाउनु हुन्थ्यो, बाबा भन्थ्यो होला, अहिले त बोल्ने पनि भइसक्यो होलान्, अनि अहिले कतिको याद गर्नुहुन्छ छोराछोरीलाई? याद त सर मैले धेरै गरेँ सर, म त अहिले पनि 3-4 वर्ष भइसक्यो सर, मैले अहिले पनि बिर्सिन सकेको छुइनँ। त्यही बिर्सिन नसकेको हुनाले म बिचमा 1 वर्ष पहिले म इन्डिया गएको थिएँ खोज्नको लागि, म आफ्नो श्रीमती छोराछोरीलाई लिएर आउँछु र यदि उनीहरू फर्केर नआए पनि म उनीहरूलाई मेरो जो छोराछोरी थियो, मेरो छोरी चाहिँ स्कुल पढ्न जान्थिन् र त्यो छोरीलाई चाहिँ स्कुलमा म भर्ना गरेर आउँछु। मेरो बच्चा अब ठुला भइसक्यो, उनीहरूको भविष्य बिगार्नु हुँदैन, आखिर जहाँ बसेर जिन्दगी बिताउने बिताउनु हो, उनीहरू उहीँ बस्छन्, म यहीँ आफ्नो ठाउँमा बसेर उनीहरूलाई जे होस् पढाइ लेखाइको व्यवस्था गरेर आउँछु, सकेसम्म म फर्काएर लिएर आउँछु नेपाल, र नसके भने पनि उहीँ इन्डियामा कुनै स्कुलमा भर्ना गरेर आउँछु भनेर सोच धारणाले म गएँ र त्यहाँ गइसकेपछि चाहिँ उसको घर फ्यामिलीले चाहिँ मलाई एउटा केस मुद्दा लगाएको रहेछ, जो अब मैले उसलाई भगाएर लिएर आएको थिएँ त्यतिखेर, उसको बुवा मम्मीले त्यतिखेर चाहिँ मेरो नाबालिग छोरीलाई किडनेपिङ गरेर लग्यो भनेर चाहिँ त्यस केसमा चाहिँ आधारमा केस दर्ता गर्दै रहेछ र त्यही केसको आधारमा चाहिँ पुलिसले त्यहाँको लोकल पुलिस चौकीले चाहिँ मलाई जेल चलान गरिदियो र म जेलमा 7-8 महिना लगभग बसेर चाहिँ म अहिले बाहिर आएको छु, ढलौटीमा निक्लेको हो। मेरो केस मुद्दा चलिरहेको छ र यो केस मुद्दा चल्दाखेरि ढलौटीमा पनि मेरो पैसा धेरै खर्च भइसक्यो, 5 लाख रुपियाँ आइसी खर्च भइसक्यो। मेरो गाईको गाउँको दाइहरूले मलाई हेल्प गरेर उहाँहरूले मलाई निकालिदिनु भयो, सबै ऋणमै छु र त्यसपछि अब अहिले ढलौटीमा निक्लेको छु। अब वकिल मलाई मेरो वकिल साहब भन्नुहुन्छ कि यदि त तेरो मुद्दा तँलाई जित्नु छ भने अझै 7 लाख रुपियाँ आइसी जम्मा गर, अनि मात्रै तेरो मुद्दा छिनोफानो हुन्छ, होइन भने फेरि तेरो बिचमा जेल जानुपर्ने अवस्था आउन सक्छ। अब तैँले आफ्नो आर्थिक स्थिति सुधार्दै जानु र पैसा जुटाउँदै जानु भनेको छ। ठिक छ दर्शक महानुभाव, मैले भने नि धेरै पीडाहरू छन्, धेरै कहानीहरू छ, हत्तपत्त केटा मान्छेको अथवा लोग्ने मान्छेको आँखामा आँसु अथवा मन भक्कानिन अलिकति समय लाग्छ, अलिकति महिलाभन्दा पनि पुरुष मान्छेहरू अलिकति उनीहरूको मन भनेको अलिकति कडा हुन्छ। दर्शक महानुभाव, जति धेरै दुःख भए पनि आँसु झार्न एकदमै कमै झारेका हुन्छन् भने, तर उहाँलाई बच्चा बच्चीको र श्रीमतीको कुरा निकाल्ने बित्तिकै आँखाबाट आँसु झार्नुहुन्छ दर्शक महानुभावहरू, किनकि पीडा नै छ नि त, पीडा भएर त आँखाबाट आँसु झऱ्यो होला। यति धेरै माया गर्ने बुवा हुनुहुन्छ, आफ्नो छोराछोरीलाई कति धेरै माया गर्छ, माया लाग्छ होला छोराछोरीको, तर उहाँले भेट्न पाउनु भएको छैन, देख्न पाउनु भएको छैन, अझै योसम्म कि 8 महिना 9 महिना जेल पनि बसिसक्नु भयो, फेरि पनि जेल बस्ने सम्भावना छ भनिसकेपछि कति धेरै पीडाहरू छन्। यहाँसम्म सुनेको छु दाइ, यिनै पीडाले गर्दाखेरि तपाईँले त आत्महत्या गर्ने पनि प्रयास गर्नुभयो भन्दा सुनेको छु मैले। हजुर, यो लकडाउनको बिचमा चाहिँ साह्रै टेन्सन भएको थियो, किनभने म भर्खर जेलबाट निक्लेको थिएँ, एक त मलाई पैसा पनि केही थिएन र उपर त्यहाँमाथि फेरि उहाँ तारिखमा धाइरहनु पर्ने हुनु भएकोले मलाई पैसाले साह्रै समस्या परेको थियो र मैले मेरो चाहिँ मेरो हिम्मत चाहिँ मेरो अलिक हार्ने बाटो वातावरण बन्न गयो र मैले पैसा आर्थिक पैसा जुटाउन नसकेको कारणले मैले अब यो केस लडेर मैले अगाडि जिन्दगी धान्न सक्दिनँ जस्तो लाग्यो र आफूले आफूलाई कमजोर ठान्दै गएँ र त्यस्तो स्थितिमा मैले त्यस्तो सोच बनाएर आत्महत्या गर्ने प्रयास त गरेँ, तर त्यहाँ चाहिँ यो मेरो घरबेटी साउनेजीले चाहिँ मलाई सम्झाउनु भयो र उहाँले केही सल्लाह सुझाव दिनुभयो र फेरि उहाँको सल्लाह सुझाव अनुसार मैले आजसम्म यहाँसम्म आएको छु। ओके, छोराछोरीको श्रीमतीको कुराकानी गर्दाखेरि के कुरा धेरै याद आउँछ तपाईँलाई? धेरै त सर, अरू के भनौँ,
दुःख गरेर आएको छ र इन्डियाबाट पनि म भागेर आएको हो। अब एक त समाजले पनि नस्वीकारेको अवस्था थियो, मलाई आफ्नै फ्यामिलीबाट पनि धेरै टर्चर भएको थियो, धेरै शत्रुहरू जम्मा भएका थिए, धेरै उ गरेको थिएँ, तर मलाई धेरै केही बनेर देखाउँछु, केही गरेर देखाउँछु, म पनि यही समाजमा केही राम्रो काम गर्छु र म आफ्नो बच्चाहरूको भविष्य बनाउँछु भन्ने सोच्थेँ। तर सोच्दै जाँदाखेरि गर्दै जाँदाखेरि बिचमा हाम्रो यो फ्यामिलीमा यसरी बिग्रियो, घर व्यवहार बिग्रिएपछि त्यसपछि मैले सोचेका कुराहरू जुन शत्रुहरू मेरो पछि लागिरहेको थिए ती शत्रुहरू झन् बढ्दै गएर अहिले तिन शत्रुको कुराले पनि त्यस्ता कुराहरूले गर्दा पनि मलाई आफूले आफूलाई सम्हाल्न सक्दिनँ। साँच्चीकै दर्शक महानुभावहरू, अहिले तपाईँले कसरी आफ्नो खर्च टारिराख्नु भएको छ त? अहिले सर अहिले त केही थाहा छैन, मेरो उसमा मेरो आन्टी अङ्कल हुनुहुन्छ उहाँ उसमा हेटौडामा तराईमा, उहाँबाट उहाँले यो लकडाउन हुनुभन्दा पहिले दुई बोरा चामल पठाइदिनु भएको थियो, त्यही चामलले चलाएँ। अब बिचमा चाहिँ अब अलिकति आर्थिक सहयोग पनि उठेको थियो, त्यही सहयोग पनि चलाएँ। बाँकी अब कम परेको पैसा चाहिँ यताउति सरसाफट गरेर ऋण गरेर चलाइरहेको छु सर। दर्शक महानुभावहरू, उहाँलाई केस जित्नको लागि अथवा उहाँको श्रीमती र छोराछोरीलाई नेपाल फर्काउनको लागि चाहिँ धेरै आर्थिक सहयोगको खाँचो छ दर्शक महानुभावहरू। त्यही आर्थिक सहयोगको खाँचोकै कारण आज हामीले धेरै नभए तापनि मुना कार्की दिदीको तर्फबाट जुन उहाँले पठाउनु भएको 10,000 मध्येको सहयोग चाहिँ आज हामीले उहाँलाई दिँदैछौँ। यदि पनि उहाँको श्रीमान के अरे उहाँको छोराछोरी र श्रीमतीलाई नेपाल फर्काउन अथवा उहाँले मुद्दा लड्नमा र मुद्दा जित्नमा चाहिँ धेरै सहयोग पुऱ्याउनेछ सोचेर आज हामीले यो 10,000 मुना कार्की दिदीले पठाएको सहयोग उहाँलाई दिँदैछौँ दर्शक महानुभावहरू। साँच्चीकै तपाईँहरूको पनि सहयोग चाहिएको छ। आज एउटा नेपाली छोरोले आफ्नो श्रीमती र छोराछोरीलाई फर्काउँछु भन्दा उसँग मुद्दा लड्ने पैसा छैन दर्शक महानुभावहरू। यो कारणले उसले आफ्नो छोराछोरी र श्रीमतीको माया मार्न नपरोस्, यति नै सोचेर यही सोचेर मुना कार्की दिदीले पठाउनु भएको यो सहयोग हाम्रो तर्फबाट उहाँलाई 10,000 रुपियाँ छ, यो राख्नुहोस्। हस् धन्यवाद सर, तपाईँलाई पनि जसले यो सहयोग पठाउनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद र उहाँको हमेसा म यो सहयोगको आभारी रहनेछु। अब जस्तै भन्दाखेरि तपाईँले प्रेम गरेर नि त बिहे गर्नुभयो होला हजुर सर, अनि अहिले श्रीमतीले पनि कुनै फोन कन्ट्याक्ट केही पनि छैन? छैन सर, फोन कन्ट्याक्ट नभएको दुई वर्षभन्दा ज्यादा भइसक्यो। धेरै याद आउँछ होला, धेरै याद चाहिँ श्रीमतीको अथवा छोराछोरीको कतिखेर याद आउँछ र के गर्नुहुन्छ त्यतिखेर याद आउँदाखेरि? त्यही हो सर, अब यही सोच्छु कि मैले त यत्रो दुःख पाएँ, अब म तपाईँको म 11 सालदेखिको उमेरको देखिको म बाहिर परदेश लागेको मान्छे हो, परदेश लागेँ म 14 वर्ष इन्डिया बसेर आएँ, 14 वर्ष इन्डिया बसेर आइसकेपछि त्यस्तै व्यवहार भइहाल्यो मेरो, न जानेर अन्जानमा जे भयो त्यो भएको थियो, तर घर समाजले सबैले अब मलाई घिन्ना गरेका थिए, घिन्ना गरेर तापनि मैले सबैले छोडिदिएँ, यसलाई यहाँ नराख, यस्तो राख्नु हुँदैन, अर्को बिहे गर्नुपर्छ भने, तर म चाहिँ उसलाई चाहिँ एकचोटि ल्याइसकेर म आफ्नो मानवताको हिसाबले चाहिँ मैले के सोचेँ भने एकचोटि उसलाई ल्याइहालेँ, उसको जीवनसम्म मैले खेलबाड गरेर उसलाई मैले धोका दिनु हुँदैन भनेर चाहिँ मैले साथमै राखेँ र मैले सङ्घर्ष गरेँ। अब धेरै मेरा सूत्र पनि लागे, म समाजबाट बहिष्कार पनि भएँ, तर त्यस्तो हुँदा पनि मैले आफूले आफ्नो श्रीमतीलाई आफ्नो ठाउँमा राखेर मैले आफ्नो केही गर्छु, बरु अलग्गै छुट्टै बसेर गर्छु भनेर मैले काठमाडौँमा राख्दै आएको थिएँ र काम पनि गर्दै आएको थिएँ र राम्रै काम पनि गर्दै र राम्रोसँग बसोबास थियो। घर परिवारबाट तपाईँलाई सपोर्ट छैन, आफ्नो घर परिवारबाट सपोर्ट छैन तपाईँको बुवा आमाले? छैन सर, अब अरू अब मेरो श्रीमती बच्चा मसँग हुँदा त सपोर्ट हुने कुरै भएन, उतिखेर त नराम्रो पुरै नराम्रो व्यवहार थियो, हामीसँग कन्ट्याक्ट पनि थिएन, त्यो हाम्रो मतलब पनि गर्नु हुँदैन थियो। अब अहिले मेरो श्रीमती बच्चा गएको अलग भएको मदेखि 3.5 वर्ष भइसक्यो, तर एकचोटि पनि भन्नुहुन्न बुवा तेरो बच्चाको के भइरहेको छ, तेरो उता के भइरहेछ, मुद्दा कस्तो चलिरहेछ, केही मतलब छैन उनीहरूलाई। बुवा आमाले पनि केही भन्नु भएन केही भन्नुहुन्न, उनीहरू त यही भन्नुहुन्छ अर्को बेगर त्यस्तालाई छोड्दै त्यस्तोको पछि लाग्छन् भन्नुहुन्छ, तर मैले अब अरू कसैको कुरा सुनेर मैले अरू आफ्नो जिन्दगी उनीहरूको बच्चाको भविष्य बिगार्ने कुरा हुँदैन, किनभने म चाहन्छु बिहे गर्न ठुलो कुरो होइन, तर बच्चालाई आफूले जन्माएको बच्चाको लागि राम्रो बनाउनु र समाजको अगाडि के गरेर देखाउनु त्यही ठुलो कुरो सोध्छु सर। अहिले पनि केही फोन कन्ट्याक्ट छैन, घर पनि जानुभएको छैन तपाईँ? छैन सर, म बिचमा जेलबाट छुटेर आएको भएको थिएँ,
अनि गए पनि म दुई रात जति बसेँ, त्यहाँ बसेपछि त्यही हो सर, अब घर परिवारले त्यस्तै कुरा निकाल्छ म सहन सक्दिनँ, अब उहाँले कुलो गर्दाखेरि म अब उनीहरूले नेगेटिभ हिसाबले गर्नुहुन्छ, म त्यो नेगेटिभ कुरो सहन नसकेर झगडा हुन जस्तो हुन्छ, त्यही भएर उहाँ बुवा मम्मीको अगाडि म त्यति कुरै राख्दिनँ, म बोल्दिनँ। किन तपाईँ यति चाँडो रुनुहुन्छ, किन आँखाबाट आँसु झर्छ, के छ भन्नु त तपाईँलाई एकदमै पीडा के छ? जतिखेर पनि आँखाबाट आँसु झार्नुहुन्छ, तपाईँले घरमा गएको बेला त्यस्तै रोइराख्नु भएको हुन्थ्यो। के भयो किन? के भयो सर? त्यही त हो नि, अब मैले कति सङ्घर्ष गरेँ, कति गरेँ अनुसार छोरीको लागि भनेर, सबै समाजबाट अलग बसेर मैले केही गर्छु भनेर सोचेँ, र मैले कसैको साथ पाउँछु, कसैको माया पाउँछु, र म आफ्नो जिन्दगी अगाडि बढाउँछु भन्दाखेरि बिचमा जीवन अगाडि बढ्दा बढ्दै बिच बाटोबाट छुट्नु पर्दाखेरि साह्रै पीडा लाग्छ सर। आफ्नो बच्चा अब त्यो बच्चा मेरो बच्चा थियो, अब छोरी, अब छोरो त मेरो 22 महिनाको थियो भर्खर थिएको, अब छोरो बोली पनि फुटेको थिएन बिचरा, राम्रोसँग बोली पनि फुटेको थिएन, त्यस्तो हालतमा लग्यो, अब त्यो त्यस्तो हालतमा लगाएपछि त्यसपछि सम्पर्क हुन अहिलेसम्म सकेको छैन बच्चाहरूसँग। अब मेरो जो छोरी थियो एकदम पढ्नमा ट्यालेन्ट थियो, मेरो सोचाइ के थियो भने मैले जिन्दगीमा धेरै दुःख पाएँ सर, म इन्डियामा भनिहालेँ 11 वर्षको मेरो हुँदादेखिको गएको, म 14 वर्ष इन्डियामा बस्दाखेरि इन्डियामा यस्तो दिन पनि आएँ मेरा कि चार दिन म मुसी पुस र माघको दिनमा म पार्कमा गएर यति कम्मर कम्मर घाँसमा गएर चाहिँ सुतेको दिन छ, चार दिन राति गएर घाँसमा चौन सुत्ने बस्ने ठाउँ हुँदैन थियो, काले ठाउँ हुँदैन थियो, मागेर आन्थेँ, त्यस्तो दुःख गरेर चाहिँ अगाडि बढ्दै फेरि काम गरेर त्यसरी अगाडि बढ्दै थिएँ, फ्यामिली मेरो अब घरजम गरेर बसेको थिएँ, तर त्यस्तो दुःख गरेर ल्याउँदा त्यस्तो अगाडि बढ्दा बढ्दा चाहिँ अब यस्तो फेरि घर व्यवहार बिग्रिनु र यसरी म भत्तारिँदाखेरि चाहिँ मलाई साह्रै दुःख लाग्छ सर। श्रीमतीले चाहिँ तपाईँको माया नमान्ने अहिलेसम्म पनि एकचोटि सम्झेर श्रीमतीले चाहिँ तपाईँ के सोच्नुहुन्छ तपाईँको मनले, श्रीमतीले चाहिँ माया गर्छिन् होला, उसको परिवारले गर्दा मसँग कन्ट्याक्टमा आउन सकिनन् जस्तो लाग्छ, कि अब श्रीमतीले पनि माया मारिन् जस्तो लाग्छ? अब पुरा यही नै हो भनेर म 100% त भन्न सक्दिनँ सर, अब उसले मसँग न साथ नदिएको होइन, कुनै बेला म उसलाई लिएर आउँदाखेरि जब मेरो पहिलो बच्चा उसको पेटमा 7 महिनाको थियो, त्यतिखेर हाम्रो यस्तो अवस्था थियो काठमाडौँमा पनि कि खानालाई पैसा थिएन, एक दिन राति त्यतिखेर चाहिँ हामी भोकै पनि सुतेको, 7 महिनाको पेटमा बच्चा हुँदाखेरि एउटा आमा भएको दुईजी भएको आमाले त्यसरी खपेर बसेर सहन साथ दिन सक्छ भने, अहिले अब दुईवटा बच्चा भएर अब मैले भनौँ न राम्रै काम गर्थेँ, राम्रै हिसाबले राखेको थिएँ बच्चालाई, राम्रै खानपिन गर्दा, अब अहिले राम्रो व्यवहार हुँदा जाँदै बिचमा छोड्न अब पुरै उसैको दोष चाहिँ म दिन सक्दिनँ अहिले तत्काल, किनभने त्यसको अब हुनसक्छ उसको पनि कुनै बाध्यता हुनसक्छ, उसको फ्यामिलीले केही डर देखाएको होला, धम्की देखाएको होला, म को एक्लो छु यहाँ अहिले, ऊ त उसको साथमा त दुईवटा बच्चा पनि छ, उसको आफ्नो शरीर मात्रै छैन, उसको दुईवटा बच्चा छ, बच्चा उसलाई त मेन आफ्नो शरीरभन्दा बच्चाको ठुलो पीडा होला भन्ने मलाई मेरो बुझाइ त्यस्तोतिर पनि गएको छ सर। त्यो पनि लाग्छ साँच्चीकै दर्शक महानुभावहरू धेरै गाह्रो छ। यतिखेर श्रीमतीले कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि उहाँले त अब यी कुराहरू सुनिसकेपछि त आफ्नो म मेरो श्रीमान हो भन्ने थाहा पाइसक्नु भएको छ भने, यदि हेर्दै हुनुहुन्छ श्रीमतीले भने के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? म यही भन्न चाहन्छु, अब जे हुनु हामीबाट, चाहे तिमी ऊबाट गल्ती भयो, चाहे मबाट, चाहे उसको फ्यामिलीबाट, कसैबाट जबबाट गल्ती भए पनि आखिर गल्ती मान्छेलेबाट नै हुन्छ, गल्ती भयो भन्दैमा डराउनु पर्ने या कसैबाट डराउनु पर्ने र लुक्नु पर्ने छुप्नु पर्ने आवश्यकता छैन, र यथार्थ के हो सबै जानकारी दिउन्, सही सही मलाई जानकारी होस्, र उनको मनसा के छ, म उन के चाहन्छु त्यही अनुसार म अगाडि बढ्न सक्छु, होइन मैले त्यही अनुसार मैले आफ्नो जिन्दगी अगाडि बढाउन सक्छु, बच्चालाई पनि त्यही अनुसारले म राख्न सक्छु, होइन तर उहाँले चाहिँ केही जानकारी दिनु पऱ्यो, मलाई यो समस्या छ, यो कारणले मैले यस्तो गरेको हुँ, या बस्न चाहन्छु चाहन्न, या मेरो सम्बन्ध अब यति नै हो भन्नु पऱ्यो, केही न केही त मलाई निर्णय दिनु पऱ्यो, अब 3 वर्ष 7 महिना भइसक्यो अहिलेसम्म म कुरेर बसेको छु, उनीहरूकै लागि भनेर म इन्डिया पनि गएर जेल पनि बसेर आइसकेँ, अब त्यस्तो बस्थेर सबै त्यत्रो पीडामा खपेर बसिरहेको छु भने त्यत्तिकै लुकेर त बस्नु भएन, उसले पनि आउनु पऱ्यो सम्पर्कमा आउनु पऱ्यो। दर्शक महानुभावहरू, आज एकजना श्रीमान श्रीमती र छोरा छोरीलाई फिर्ता गरिदिनुहोस् भनेर तपाईँ हामी सामु गुहार माग्दै हुनुहुन्छ,
मुद्दा लड्नको लागि सहयोग माग्दै हुनुहुन्छ। आँखाबाट बलिन्द्र धारा आँसु झारेर छोराछोरी र श्रीमतीलाई फर्काउनको लागि आग्रह गर्दै हुनुहुन्छ। कति पीडा छ दर्शक महानुभावहरू, कति धेरै आँसु झरेको छन्। आँसु अहिले त तपाईँको अगाडि यति आँसु झरे भने उहाँको ठाउँमा बस्दा यस्तै नै हो, रोइराख्ने, जतिखेर पनि रोइराख्ने, आत्महत्या गर्ने प्रयास गर्ने। मैले सबै कुरो बुझेको छु, किनकि पीडा त्यति धेरै छ नि त। सायद सम्भवतः हामीले यति धेरै पीडा मनमा राख्थ्यौँ भने सम्भवतः यसरी हामीले अगाडि आउन सक्थेनौँ होला जुन आउनु भएको छ। आज एउटा नेपालीको छोरा, नेपालीको छोराले आफ्नो श्रीमती र छोराछोरीलाई फर्काउनको लागि हात जोड्नु भएको छ भने यो हात जोडाइको लागि हामी सबैले अगाडि बढाउनुपर्छ, आफ्नो तर्फबाट सकेको सहयोग गर्नुपर्छ जस्तो लाग्छ। अब जे जस्तो भए पनि छोराहरूले त अब छोराछोरी त बोल्ने भइसके होइन त, अब श्रीमतीले बाध्यतामा बसे पनि जे जस्तो भए पनि उहाँ बस्नुभएको छ, हेर्न मन कतिको लागेको छ, बोल्न मन कतिको लागेको छ छोराछोरीसँग? हेर्न त टाढाको कुरो हो सर, खालि सम्पर्कमा मात्रै आइदियो भन्ने पनि हुन्छ, मलाई त खालि सम्पर्क गर्नु पाएँ, खालि खबर बुझ्नु पाएँ, कहाँ छन् कस्तो स्थिति छन् भन्ने बुझ्न मात्रै पाए पनि हुन्थ्यो भन्ने लाग्छ। तर के गर्नु, केही अवस्थासम्म सुन्न पाउँदिनँ, केही थाहा खबर हुँदैन, कहाँ छन्, कुन स्थितिमा छन्, के कारण हो भन्ने केही बुझ्न सकिनँ। आफू अन्धो जस्तो भएर बस्नु परेको छ, जानेर पनि अन्जान भएर बस्नु परेको छ। साँच्चै निकै गाह्रो छ। आज हामीले यो 10,000 रुपियाँ त सहयोग गरेका छौँ दर्शक महानुभावहरू, उहाँको छोराछोरी श्रीमतीलाई फर्काउनको लागि अथवा केस लड्नको लागि हामीले 10,000 रुपियाँ सहयोग गरेका छौँ भने तपाईँहरूको सहयोगको पनि अपेक्षा गरेका छौँ। अन्तिममा केही मैले भन्न छुटाएका कुरा, केही तपाईँलाई मनमा लागेका कुराहरू जुन केही छन् भन्नुपर्ने पछि भन्नुहोला। म सर दुई चारवटा कुरा राख्न चाहन्छु, जुन म हाम्रो मेरो जुन पहिले भिडियो एउटा सार्वजनिक भइसकेको थियो त्यस भिडियोमा चाहिँ कहीँ दर्शकहरूले चाहिँ अलिक कमेन्टहरू गर्नुभएछ र त्यस कमेन्टको बारेमा चाहिँ विशेष म खुलाउन चाहन्छु र सही सही के हो र के कारण कुन कारणले भन्ने कुरो सबै यहाँ भिडियो मार्फत म सार्वजनिक गर्न चाहन्छु सर। र एउटा कमेन्ट आएको थियो मलाई कि मुस्लिमसँग किन बिहे गरिस् भनेर, तर म चाहिँ के भन्छु भने अब हजुरहरूले पनि बुझ्नुहुन्छ, दर्शकहरूले पनि, अहिलेको जमानामा जातवात भनेर हुँदैन र एउटा माया चोखो माया प्रेम भन्ने मात्रै बुझेको छ यो समाज अहिलेको परिस्थितिले। किनभने अहिले जात धर्म र भात खोज्न गयो भने अहिले मान्छे त्यस्तो धेरैको मान्छे त्यस्तै इन्टरकास्ट नै घर बसेको छ, बिग्रेको पनि छ, तर घर बिग्रेर चाहिँ एकले अर्कालाई दोष लगाउनु भन्दा पनि र यो जातभातलाई दोष लगाउनु भन्दा पनि के कारणले र घर बिग्रियो र किन यस्तो हुन गएर भन्ने कुरा त्यस्तो चाहिँ बुझिदिनु भयो भने राम्रो होला जस्तो मलाई लाग्छ। र उहाँले अर्को के भन्नुभएको थियो नि, एउटा कमेन्ट आएको थियो कि धेरै जस्तो आएको छ त्यो चाहिँ इन्डिया नगए भइहाल्यो नि भन्ने कुरो पनि राख्नुभएको थियो। त्यो अब मेरो एउटा इन्डिया जानुपर्ने बाध्यता के छ भने केस चलेको छ, म ढलौटीमा निस्केको मान्छे हो, मेरो केस सकिएको छैन, फाइनल भएको छैन, मेरो श्रीमती छोराछोरी आफ्नो ठाउँमा छन् जहाँ छन् तर मेरो जानुपर्ने बाध्यता मेन भनेको मुद्दा चलिराखेको हुनाले मलाई त्यो मुद्दा छिनोफानो नहुन्छ, मैले तारिख धाउनुपर्ने हुन्छ। यदि म त्यहाँ तारिखमा धाइनँ भने मलाई दुईजना मेरो जमानत दिने मान्छे हुन्छ, त्यहाँ ग्यारेन्टर बसेको हुन्छ, त्यो ग्यारेन्टर बसेको मान्छे अब म तारिखमा पुगेन भने त्यो ग्यारेन्टर बस्ने मान्छेलाई चाहिँ उनीहरूले अठ्याउँछ, उनीहरूलाई अठ्याएर जेलमा हाल्छ, जेलमा हालिसकेपछि मलाई मेरो नाममा वारेन्ट चिट काट्छ, चिट काटिसकेपछि मलाई जबसम्म पक्रिँदै तबसम्म उनीहरूले जेलमा हुन्छ, जब मलाई पक्रिन्छ फेरि मलाई जेल हालिदिन्छ, उनीहरूले छोडिदिन्छ। अब फेरि त्यसपछि मलाई जेल हालिदियो भने म त्यहाँ नगरी एउटा तारिख छोडेर बाइचान्स म उनीहरूको केसबाट पछाडि हटेँ भने त्यो केसबाट दुबारा उनीहरूको हातमा अट्ठ्याइसके पुगिसकेपछि म त्यसपछि मेरो केसको सुनवाई हुँदैन, मेरो केसमा जति वर्ष सजा तोकेको हुन्छ त्यो सजा मैले त्यहाँ भोगतिर्नै पर्ने हुन्छ र त्यही कारणले म चाहिँ त्यहाँ जानै पर्छ, मेरो नजाने भन्ने कुरै हुँदैन। किनभने मैले अब जुन मेरो लागि ग्यारेन्टर बस्नुभएको छ दुईजना दाइहरू, उहाँको चाहिँ एकजना चाहिँ नेपाली दिदी हुनुहुन्थ्यो र उहीँ घर भएको मान्छे। सबभन्दा मेन समस्या के छ भने मेरो अब हाम्रो ग्यारेन्टर लिनाले चाहिँ हाम्रो नेपालीलाई मान्दो रहेछ त्यहाँ इन्डियाले, इन्डियाकै मान्छे, इन्डियाकै घर भएको मान्छे चाहिएको हुनाले उहाँको इन्डियाकै घर भएको मान्छे दुईजना बस्नुभएको छ त्यहाँ, उनको दुईवटा बच्चा फ्यामिलीवाला मान्छे हो ऊ पनि, दुईवटा सानो सानो बच्चा छ मेरो जस्तै। उहाँले त्यतिखेर के भन्नुभएको रहेछ भने उहाँ निकाल्दाखेरि मलाई ग्यारेन्टर बस्दा, यदि तेरो मान्छे भोलि नेपाल गएर चाहिँ फर्केर आएन भने हाम्रो घर बिग्रिन्छ, यो बच्चाको मुख हेरेर अहिले हामी जमानत त बस्दिन्छ, भोलि तेरो मान्छे चाहिँ यस तारिखमा आउनु धाउनुपर्छ, हाम्रो घर नबिगारिदियोस् भनेर उनीहरूले भन्नुभएको छ। मेरो कारणले अरू दुईजना घर बिग्रिन्छ, म त बिग्रिरहेको छ मेरो घर, मैले दुःख पाइरहेको छु, मेरो कारणले त अरू दुईजनालाई त दुःख दिनु भएन, मैले त्यो कारणले पनि मेरो बाध्यता हो, त्यहाँ मैले त तारिखमा जानुपर्छ। अब हजुरहरूले जस्तो बुझ्नुभयो, उहाँ सल्लाह दिनुभयो ठिकै छ,
तर मेरो चाहिँ मेरो बाध्यता म जानु पर्छ सर। एकदमै धेरै धेरै धन्यवाद सम्पूर्णलाई। मुना कार्की दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु। दिदी तपाईको कारणले आज उहाँलाई अलिकति सहयोग पुगेको छ, तपाईको सहयोग पनि हामीले खोजिरहेका छौँ। अनि केही ओके अब जे जस्तो भए पनि दाइ अब सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष बिना मान्छे केही पनि छैन होइन। अन्तिममा धेरै दर्शक महानुभावहरूले हेरेर बस्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई यही भन्न चाहन्छु कि जस्तो जुन मेरो समस्या छ, यो समस्या यो केस हल गर्नको लागि, यो केसबाट मलाई बाहिर मुक्ति दिलाउनको लागि हजुरहरूले साथ सहयोग दिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। र साथै मलाई आर्थिकले को आर्थिकबाट सहयोग गर्ने र आर्थिकबाट नभए पनि हजुरहरूले यसो आवाज उठाइदिनु भयो भने मेरोले आफ्नोले न्याय पाउँछु भन्ने आशा छ। र मैले आफ्नो श्रीमती छोराछोरी बच्चासँग चाहिँ सम्पर्कमा ल्याउन सक्छु भन्ने आशा छ। र त्यही हो हजुर, अब आर्थिक सहयोग गरिदिनु होला, आर्थिक नसकेदेखि आवाज उठाइदिनु होला र यो मुद्दाबाट चाहिँ यो केसबाट मलाई बाहिर निकालिदिनु होला र मलाई यो बाहिर फेरि दुबारा जेल जाने अवस्था चाहिँ नआओस्। यो एउटा आर्थिक स्थितिले गर्दा मेरो दुबारा जेल जान पर्ने स्थिति आउन सक्छ, त्यसबाट चाहिँ मलाई बचाइदिनु हुन्छ भन्ने ठुलो आशा राखेको छु। धन्यवाद भन्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू सो मच।